अस्ट्रेलियामा अहिले दुईटा नयाँ अपडेट्स आएको छ भन्ने सुन्नुभयो होला. यसमा एउटा अपडेट भनेको चाहिँ 48 आवर्स अफ वर्किङ पर फोर्टनाइट र अर्को चाहिँ पोस्ट स्टडी वर्कमा चाहिँ ड्युरेसन बढेको भन्ने कुरा. तर हजुरहरू धेरैजनालाई चाहिँ क्लियर हुनुहुन्न होला यस बारेमा. जस्तै पिएसडब्ल्यू भनेको के हो, पोस्ट स्टडी वर्क भिजा भनेको के हो, वर्क आवर 48 आवर्स पर फोर्टनाइट भनेको के हो, बुझ्नु भएको छैन होला. आज एकदम सजिलो गरी सरल भाषामा म हजुरलाई के हो त भनेर बुझाइदिन्छु है त. नमस्कार, म प्रदीप खड्का पिक्सर एजुकेसनबाट. दुईटा नयाँ अपडेट्समा चाहिँ एउटा अपडेट के छ भन्दाखेरि, पहिला हप्तामा 20 घन्टा काम गर्न पाइन्थ्यो अस्ट्रेलियामा कुनै पनि विद्यार्थीले, 15 दिनमा 40 घन्टा काम गर्न पाउनुहुन्थ्यो. अहिले के भएको छ भन्दाखेरि चाहिँ हप्तामा 4 घन्टा बढेको छ, भन्नाले हप्ताको 24 घन्टा काम गर्न पाउनुभयो र 2 हप्तामा 15 दिनमा चाहिँ 48 घन्टा काम गर्न पाउनुहुन्छ. सो 2 हप्तालाई चाहिँ हामी फोर्टनाइट भन्छौँ. सो फोर्टनाइटमा 48 आवर्स चाहिँ वर्क गर्ने राइट्स अब पाउनुहुन्छ स्टुडेन्ट्सहरूले, भन्नाले 15 दिनमा चाहिँ 48 घन्टा काम गर्ने राइट्स छ अस्ट्रेलियामा. बिचमा चाहिँ अनलिमिटेड वर्क राइट्स भएको थियो, त्यो चाहिँ एकदम वर्करको सर्टेजले गर्दा, भन्नाले जति घन्टा पनि काम गर्न पाउनुहुन्थ्यो. तर अब आउने जुलाई 2024 चाहिँ विद्यार्थीहरूले चाहिँ, अन्तर्राष्ट्रिय विद्यार्थीले चाहिँ हप्तामा 24 घन्टा काम गर्न पाउनुहुन्छ. र अर्को अपडेट भनेको चाहिँ इन्क्रिज इन पोस्ट स्टडी वर्क भिजा. अब खास पोस्ट स्टडी वर्क भिजा भन्ने त धेरैले सुन्नुभयो होला, सर्टकटमा पिएसडब्ल्यू भन्छौँ. खास यो पोस्ट स्टडी वर्क भिजा भनेको के हो त, हजुरहरूले पढाइ सकिसकेपछि, जस्तै ब्याचलर 3 वर्षको सकिसकेपछि अथवा मास्टर 2 वर्ष सकिसकेपछि, हजुरलाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टले काम गर्ने भिजा दिएको हुन्छ. त्यो काम गर्ने भिजालाई पोस्ट स्टडी वर्क भिजा भनिन्छ. किन भन्दाखेरि पोस्ट स्टडी भनेपछि चाहिँ स्टडी पछि, आफ्टर स्टडी भयो नि त. सो स्टडी पछि पाउने वर्क भिजालाई पोस्ट स्टडी वर्क भिजा भनिन्छ. पहिला ब्याचलर 2 वर्ष पढिसकेपछि 2 वर्षको पोस्ट स्टडी वर्क भिजा पाइन्थ्यो, मास्टर्स 2 वर्ष पढिसकेपछि 3 वर्षको पोस्ट स्टडी भिजा पाइन्थ्यो. अब चाहिँ के नियम आउँदैछ भने, ब्याचलर 3 वर्ष पढिसकेपछि चाहिँ एडिसनल 2 वर्षको पोस्ट स्टडी वर्क भिजा, भन्नाले पहिला यदि 3 वर्षको ब्याचलर पछि चाहिँ 2 वर्षको वर्क भिजा पाउनुहुन्थ्यो भने, अब चाहिँ 3 वर्षको ब्याचलर पछि 4 वर्षको वर्क भिजासम्म पाउन सक्नुहुन्छ. र त्यस्तै गरी पहिला 2 वर्षको मास्टर डिग्री सकिसकेपछि 3 वर्षको वर्क भिजा पाउनुहुन्थ्यो भने, अब चाहिँ 2 वर्षको मास्टर डिग्री सकिसकेपछि 5 वर्षको वर्क भिजासम्म पाउन सक्नुहुन्छ अस्ट्रेलियामा स्टुडेन्ट्सले. तर यसमा कन्डिसन छ, सबै कोर्स पढेका स्टुडेन्टले चाहिँ यो बेनिफिट पाउनुहुन्न. जस्तै यसको लिस्ट हुन्छ, कुन कुन कोर्स पढेर चाहिँ तपाईँले यो पोस्ट स्टडी वर्क भिजा चाहिँ बढी पाउनुहुन्छ भन्ने चाहिँ लिस्ट हुन्छ. त्यो लिस्टमा परेका कोर्स हजुरले पढ्नुभयो भने थप 2 वर्षको चाहिँ पोस्ट स्टडी वर्क भिजा पाउन सक्नुहुन्छ. अस्ट्रेलिया स्टडी सम्बन्धी कुनै पनि क्वेरी छ, कन्फ्युजन छ, फाइनेन्सियल डकुमेन्ट सम्बन्धी चाहिँ केही क्वेरिज कन्फ्युजन छ भने, प्लिज हामीसँग काउन्सिलिङ गर्नुहोला, फेस टु फेस काउन्सिलिङ गर्नुहोला. फेस टु फेस काउन्सिलिङ इज द मोस्ट इम्पोर्टेन्ट एन्ड इफेक्टिभ वे to get all your answers.